नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नागरिकता सम्बन्धी विधेयकको बारेमा। राज्य व्यवस्था समितिले त्यो मस्यौदालाई पारित गरेर अघि बढाएको छ, तर त्यसमा मधेस केन्द्रित दल र नेपाली कङ्ग्रेसले विमति प्रकट गरेको छ र राजनीतिक अधिकार नदिइकन राख्दाखेरि महिलालाई चाहिँ समान अधिकार होइन, बरु एउटा वस्तुको रूपमा हेरियो, खरिद गरेर त ल्याउने होइन नि महिलालाई, बुहारीलाई भनेर यो प्रश्न जोरदार ढङ्गले नेपालमा अहिले उठिरहेको छ। यो उठिरहँदाखेरि यो प्रश्नको पक्षमा विपक्षमा दुवै खालका वाद विवादहरू नेपालमा चलिरहेको छ। यो बहस चलिरहेको छ। यो बहसको पछाडिको कारण, यसको अन्तरिममा लुकेको कारण चाहिँ के छ, आज हामी त्यहाँ बढी केलाउनेछौँ। र हिजो अन्तरिम संविधान 2063 बन्दाखेरि चाहिँ नेपालमा बिहे गरेर ल्याइसकेपछि विदेशी महिलालाई तत्कालै नागरिकता दिने प्रावधान राखिने, आज यहाँबाट किन पछि हट्नु पर्यो, त्यो कारणको बारेमा पनि आज हामी खोज्ने खतल्नेछौँ। र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको सांसद गङ्गा चौधरी। तपाईँलाई स्वागत छ। धन्यवाद। नमस्कार। निकै धेरै चाहिँ तपाईँ चर्चामा पनि हुनुहुन्छ, विवादमा परेको पनि देख्दैछु, बडा खरो रूपमा पनि बोलिराख्नु भएको छ। एउटा महिला हुनुहुन्छ, अरू महिलाहरू भन्दैछन् कि महिला भएर महिलाको कुरा पनि नबुझ्ने। यो तपाईँ किन त्यो बारेमा चाहिँ कडा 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 अभिव्यक्ति दिइराख्नु भएको छ? होइन, मैले महिला भएर महिलाको भावना नबुझ्ने भन्ने कुरा चाहिँ यो गलत कुरा हो। महिला सबै ठिक हुन्छन् भन्ने कुरा पनि म महिला भएर म चाहिँ यसमा उ छैन। म महिला भएर सबै महिलाहरू ठिक हुन्छन् भन्ने अर्थमा मायने राख्दैन। महिलाहरू पनि गलत हुन्छ, पुरुषहरू पनि गलत हुन्छ। म आखिरमा महिला मात्रै यो संसार चलाउन सक्दैन नि। हामीलाई त महिला पुरुष दुवैजना मिलेपछि नै यो संसार चलाउने हो। यो राष्ट्र वास्तवमा कुरा रह्यो के भनेपछि तपाईँ यो राष्ट्रियताको सवालमा राष्ट्र र राष्ट्रलाई जोड्नको लागि मूल कडी भनेको अहिले हाम्रो देशको सन्दर्भमा नागरिकता नै हो। नागरिकतामा हामी कडाई गरेनौँ भनेपछि हाम्रो भोलिको भविष्य के होला भन्ने कुरा हामी जस्तो अहिले 21औं शताब्दीका महिला दिदीबहिनीहरू, हामी अलिकति पढे लेखेका बुझेका महिला दिदीबहिनीहरूले अहिले यो सन्दर्भमा हामी सचेत भएनौँ भने भोलिको दिनमा हाम्रो भविष्य के रहला भन्ने मेरो चाहिँ चिन्ताको विषय हो। अहिले तपाईँले सोच्दाखेरि चाहिँ अहिले नागरिकतामा कडाई गरिएन भनेदेखि भोलिको दिनमा के अवस्था पर्छ? के अवस्था रहला भनेपछि तपाईँको मानव 10,000 चाइनामा अहिले तामाङ, राई, लिम्बू, नेपाली भाषा सिकिराखेका छन्, भाषाभाषी विभिन्न भाषाहरू 10,000 महिलाहरू। अब भोलिको दिनमा हाम्रो छोराछोरीहरूले चाइनाबाट ल्यायो, बिहे गरेर ल्याए। अनि त्यसपछि भारत छिमेकी मुलुक, अब भारत हाम्रो खुल्ला सिमाना छ। त्यस्तै अन्य देशमा जस्तै हाम्रो छोराछोरी, हामी भारतको कुरा मात्रै किन गर्ने, हाम्रो छोराछोरीहरू त पनि अन्य मुलुकमा पनि गएका छन् नि त। उहाँहरूबाट आयो भनेपछि यदि हाम्रो देशको राजनीतिक अधिकार मूल कानुन बनाउने ठाउँमा तिनीहरूलाई सोटै त्यो ठाउँमा पुर्यायो भने, तिनीहरू आफ्नो देशको माताहातमा कानुन निर्माण गरे भनेपछि भोलिको दिनमा हाम्रो देश कता जाला, हाम्रो देश अरूको काखमा नजाला भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि हामीले डाइरेक्ट कुनै पनि विदेशी नागरिकलाई यदि डाइरेक्ट हामी नागरिकता दिएर हामी राज्यको मूल प्रवाहमा ल्यायौँ भने हाम्रो देश भोलिको दिनमा फिजीकरण नहोला, सोमलिया नहोला कि भन्न सकिन्न। कुन त्यस्तो देशमा छ कि नागरिकता तुरुन्तै दिने प्रावधान हामीलाई देखाइदिए हुन्छ नि त। अहिलेसम्म वंशजको नागरिकताको लागि कुन समुदायको मान्छे मैले नागरिकता पाएको छैन, एउटा मान्छेलाई ल्याएर देखाओस् न, म त्यो भन्न चाहन्छु। र अरूको कुरा के छ भनेपछि मलाई भनिरहेछन् कि चर्को स्वरमा मैले, मेरो छोरा पनि छ, मेरो छोरीहरू पनि छन्, विदेशीसँग बिहे गरे, के अरे छोरी बिहे गरेर जाने हो कि के अरे ज्वाइँलाई बिहे गरेर ल्याउने, यो सन्दर्भ पनि उठिराखेको छ। त्यस कारणले मैले के भन्न चाहन्छु भनेपछि मेरो समुदाय, म एउटा थारू समुदायबाट प्रतिनिधित्व गर्ने व्यक्ति भएको हुनाले गर्दाखेरि मेरो थारू समुदायमा यो कुनै किसिमको समस्या छैन, यो नागरिकतासम्म कुनै प्रब्लम छैन। मैले भने नि मेरो छोरो बङ्गलादेशमा पढ्दैछ, अहिले त्यहाँको बङ्गाली केटी ल्यायो भने 10 वर्ष कुर्ला, तर उसको लागि त अधिकारको व्यवस्थापन गरेको छ नि त। सामाजिक, आर्थिक, सांस्कृतिक गतिविधि गर्न पाउने प्रावधान त छ नि।
चल अचल सम्पत्ति छोराछोरीहरूलाई के भन्छ जन्म दर्ता गराउने, बसाइसराई गर्ने, विवाह सम्बन्ध विच्छेद गर्न पाउने, लगायतका मृत्यु दर्ता गर्न पाउने लगायतको प्रावधान त राखेको छ नि। अनि विमति केमा? र अर्को कुरा उसलाई राजनीतिक अधिकार त हुँदैन नि। 7 वर्षसम्म त वास्तवमा मैले तपाईको कुरा मैले बुझेँ। विदेशीहरूलाई मैले हिजो भर्खरै मैले छिमेकी राष्ट्र भारतको प्रमुखको भाषण मैले उहाँको इन्टरभ्यू हेरेँ। उहाँहरूको 15 वर्ष पुरानो मैले त्यो इन्टरभ्यू हेरेँ। इन्टरभ्यूमा अहिलेसम्म सोनिया गान्धीलाई किन राष्ट्रपति बनाएनन्, किन प्रधानमन्त्री बनाएनन्? प्रश्न यहाँ छ। अनि हाम्रो देशमा चाहिँ अहिले भनिरहेछन् हाम्रो सम्बन्ध बिग्रिन्छ। सम्बन्ध कसरी बिग्रिन्छ? हाम्रो चेलीबेटी बिहे गरेर गयो भने त्यहाँ 7-7 वर्षसम्म नागरिकताको लागि कुर्दाखेरि त्यहाँ सम्बन्ध बिग्रेन। अनि त्यहाँ छिमेकी कुनै मुलुकबाट बिहे गरेर आउने बित्तिकै हामी नागरिकता दिएनौँ, 7 वर्ष कुर्यो भनेपछि हाम्रो यहाँ सम्बन्ध बिग्रिने? तर हामीले 63 सालमा फेरि तुरुन्तै एक हातमा सिन्दुर एक एक हातमा नागरिकता। तपाईले सही कुरा एकदम सही क्वेसन गर्नुभयो। त्यसको विरुद्धमा थारूहरू जब अन्तरिम संविधानले नागरिकता ऐन विधेयक ल्यायो त्यतिखेरदेखि विमति राख्दै आन्दोलन गर्यो। विमति राख्दै आन्दोलन गर्यो। यो नागरिकता ऐन 2063 खारिज गर, यो हाम्रो देशको विरुद्धमा छ, हाम्रो समुदाय विरुद्ध छ, यो राष्ट्रघाती नागरिकता ऐन छ। तर त्यतिखेरको तत्कालीन सरकारले सुनेन। यदि सुनेको भए आज तपाईहरु भर्खरै सदनमा देखिराख्नु भएको छ, 1-2 हप्ता भर्खरै भएको छ, यो सदनभित्रै आफ्नो यदि सायद यो देशको माटोको विषयमा बुझ्नु भएको भए सायद त्यस्तो आवाज सदनभित्र उठ्ने थिएन। सदनभित्र बाहिरसम्म यो राष्ट्रकै नुन पानी खाने अनि यही राष्ट्रकै विरुद्धमा हामी आवाज उठाएको देख्यौं कि देखेनौं? तपाईहरुकै मिडिया मार्फत हामी पनि हेर्यौं, सुन्यौं पनि। अहिले जुन यो नागरिकता सम्बन्धी यो विषय जुन पेचिलो बनेको छ नि, सदनभित्र अहिले जुन आवाज उठाइरहनु भएको सरिता गिरी जुन हुनुहुन्छ भनेको उहाँकै आवाजकै कारणले यो 7 वर्ष प्रावधान राख्ने ठाउँमा तपाईहरुलाई पुर्याएको हैन। यो विषय मैले भनिहालेँ। थारू समुदायले 2063 सालको अन्तरिम संविधानको जुन अन्तरिम संविधानले नागरिकता ऐन ल्यायो त्यतिखेर आन्दोलित छ। यहाँ कहाँनिर यो आन्दोलित छ भनेपछि अंगीकृत नागरिकता सम्बन्धी हैन, विषय कहाँ छ भनेपछि तपाईको विवाहित अंगीकृत नागरिकता सम्बन्धी समस्या छ। आज त्यो विवाहित अंगीकृत नागरिकहरू आएर त्यहाँका मूल आदिवासी जो मूल बासिन्दा जो भूमिको रक्षा गरिराखेका छन् तिनीहरूको अधिकार कटौती गरेको छ। आज कुन त्यहाँको अहिले भूमि रक्षा गर्ने व्यक्ति यो सदनभित्र आएको छ? तपाईहरु गएर मूल्याङ्कन गरेर हेर्नुस्, तपाईहरु अनुसन्धान गर्न सक्नुहुन्छ। त्यसकारणले हामी के भनिराखेका छौं, त्यतिखेर त्यो नागरिकता ऐनले जुन ल्यायो लगभग 40-60 लाख बाहिरको मान्छे नागरिकता लिएको अवस्था छ। त्यो नागरिकता ऐन नै खारिज गर्नुपर्छ भन्ने हाम्रो मेरो समुदायको माग हो, मेरो थारू कल्याणकारीको माग हो। अहिले पनि कुनै पनि एउटा वारा सदस्य समेत बाहिरको मान्छे अरु सबै गतिविधि गर्न दिने, आर्थिक सामाजिक सांस्कृतिक सब गतिविधि जागिरी गर्न पाउने, सबै थोक उद्योग कल कारखाना सबै खोल्न पाउने, तर राजनीतिक अधिकार चाहिँ दिनु हुन्न भन्ने चाहिँ अहिलेको माग हो। उसले भोट हाल्न पाउने कि नपाउने? अब त्यो भोट चाहिँ हाल्न दिनुपर्छ तिनीहरूलाई, तर राजनीतिक अधिकार चाहिँ दिनु भनेको उम्मेदवार चाहिँ बन्न पाइएन, भोट हाल्न चाहिँ दिने प्रावधान। अहिले जुन यो नागरिकता ऐन तपाईले संशोधन गरिराख्नु भएको छ नि, त्यसमा भोटको अधिकार राख्नु भएको छ कि छैन? भोटको अधिकार राखेको छ सायद यसमा राखेको छ भनेपछि अब राजनीतिक अधिकार भएन भनेर जुन त्यहाँ संसद समितिमै पनि जुन कुराहरू उठ्यो, उहाँले भनेको चाहिँ भर्खरै तुरुन्तै नागरिकता दिनु पर्यो भन्ने कुरा। एकछिन फेरि 63 मै फर्क्यो। तपाईले जुन थारू कल्याणकारी सभाले जुन आन्दोलन गरेको कुरा गर्नुभयो, त्यो गरेको कुरा हो भने जस्तो त्यति बेला के प्रावधान राख्यो भने 3 जनाले सिफारिस गरिसकेपछि वडा स्तरमा त्यो हो तपाईको नै हामीले भनिहाल्यो नागरिकताको विषयमा 3 जनाले सिफारिस गर्यो। त्यो 3 जनाले सिफारिस गरेर तपाईको जुन नागरिकता दिएको छ, कसैलाई त दिएको छ, त्यो चाहिँ के गर्ने? त्यसलाई हामीले भनिराखेका छौं। जुन अन्तरिम संविधान 2063 ले जुन अहिले नागरिकता एउटा चकलेट बाटे जस्तै गर्यो नि, त्यो चाहिँ खारिजी हुनुपर्छ, त्यो अनुसन्धानको दायरामा ल्याउनु पर्छ भन्ने हाम्रो चाहिँ धारणा। 63 सालदेखि अहिलेसम्म बाँडेका त्यसरी बाँडेका चाहिँ खारिज गर्नुपर्छ भन्ने थारू समुदाय थारू कल्याणकारिणीको माग हो।
अनि त्यो संसदमा सांसद बोलेको तपाईँले जुन कुरा गर्नुभयो भने देशको हितको विरुद्धमा त कोही पनि बोल्न मिलेन नि त, तपाईँ पनि मिलेन, म पनि मिलेन। अनि बोल्नेलाई छुट चाहिँ हुन्छ? बोल्नेलाई त छुट हुँदैन। त्यो त जुन यो संसदको जुन हाम्रो अध्यक्ष हुनुहुन्छ, सभामुख हुनुहुन्छ, सभामुखको क्षेत्राधिकारभित्र पर्छ त्यो कुरा। अब उहाँले कारबाही गर्ने नगर्ने उहाँको उसमा डिसिजन लिने कुरा हो। जस्तै हाम्रो यो भाषाको कुरा पनि जोडिएको छ यसमा। भाषाको कुरा गर्दाखेरि तपाईँको संविधानको धारा 7 मा देवनागरी जुन लिपि छ त्यो नै नेपाली कामकाजको भाषा हुनेछ भनेर त्यहाँ कोट गरिएको छ। त्यस्तै गरी संविधानको धारा 7 को उपधारा 2 मा के लेखेको छ भने प्रदेशमा बोलिने बहुभाषिक 1 वा 2 भाषा त्यो चाहिँ राख्न सकिनेछ। त्यो मातृभाषाहरू जस्तै 2 नम्बर प्रदेशमा त्यहाँ पुरानो भाषी भनेको त मैथिली भाषीहरू छन्, त्यो मैथिली भाषा राख्न सकिन्छ या भोजपुरी भाषा राख्न सकिन्छ। त्यस्तै अब हाम्रो क्षेत्रतिर अहिले दाङ घोराहीकै कुरा गर्नुहुन्छ भने घोराही उपमहानगरपालिकामा अहिले त्यहाँ चाहिँ कामकाजको भाषा थारू भाषा बनाइएको छ। त्यहाँ बहुल्यको आधारमा चाहिँ त्यो ठाउँमा कामकाजको भाषा बनाउन सकिनेछ। अनि त्यसपछि हाम्रो नेपालमा बोलिने हाम्रो राष्ट्रिय भाषा नेपाली भाषा त्यो पनि हुन सक्छ। त्यो हिसाबले चाहिँ व्याख्या गरिएको छ। संविधानको धारा 7 को 1, 2, 3 मा व्यवस्था गरेको छ। तर आज यहाँ मैले के भन्न चाहन्छु भनेपछि उहाँ जस्तै सदनभित्र आफ्नो मातृभाषा बोल्न सकिन्छ, आफ्नो मातृभाषा बोल्नको लागि छुट छ, त्यहाँ बोल्न सकिन्छ। तर म थारू भाषा बोल्यो भने मेरो थारू समुदायले मात्रै त बुझ्छ नि। हामी संसद भनेको त राष्ट्रिय संसद हो नि त, देशकै संसद हो नि त, एउटा प्रदेशको संसद होइन नि त। कुरा म त्यो राख्न चाहन्छु कि म कुरा मेरो चाहिँ त्यसरी म विश्लेषण भनेको मतलब चाहिँ के तपाईँ र म बोलेको के भनेको धेरै भन्दा धेरै मान्छेले बुझुन् भनेर हो नि त। मान्छे बुझ्नु पर्छ ताकि म आफ्नो जस्तै उहाँ अब हिन्दी भाषा बोल्यो, हिन्दी भाषा बोलिने यहाँ भाषीहरू होलान् 77-78 हजार होलान्, 0.2.69-80% छन् भनेपछि त्यो हिन्दी भाषाले त स्वतः तपाईँको 2 नम्बर प्रदेशमा मैथिली भाषा माथि प्रहार हो कि होइन, त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हामी माथि हिन्दी बोल्न पाएन, हाम्रो भाषा हाम्रो अधिकार हरण गर्यो, शोषण गर्यो, दमन गर्यो भन्ने कुरा छ नि, यो चाहिँ गलत हो। हामी त कुन भाषामाथि प्रहार गर्दैछौँ, कुन भाषालाई उत्थान गर्नुपर्ने हो त्यतातिर ध्यान दिनुपर्ने जरुरी छ। तपाईँको यो भनाइले चाहिँ अलिकति नियतमाथि शङ्का गरिन होइन? जस्तो तपाईँले जुन भन्नुभयो नि भाषाको कुरा, नागरिकताको कुरा भनेपछि हामी कहाँ चाहिँ के त हिन्दी भाषा बोल्ने अथवा भारतीय नागरिकहरू जो चाहिँ नेपालमा प्रवेश गरेर जसरी पनि नागरिकता लिनको लागि भनेर तयार भएर बसेका छन्? तयारै भएर बसेका छन् एकदम। नत्र हाम्रो राजनाथ सिंहले बोलेको अभिव्यक्ति सुन्नु भएको छ कि छैन? 40-60 लाख मान्छे लिइसक्यो, 1 करोड पुग्यो भनेपछि हामी तराईको भूभाग कब्जा गर्ने जस्ता अभिव्यक्तिहरू पनि हामी सुनेका छौँ। र अर्को कुरा जुन मधेस एक प्रदेशको विरुद्धमा थारूहरू आन्दोलन गरेका थिए, हामी यहाँका धरतीपुत्र थारूहरू हौँ, हामी मधेसी कदापि स्वीकार्न सक्दैनौँ। र आज हामीलाई मधेसी सूचीकृतमा राखेको थियो तर हामी आन्दोलन गऱ्यौँ, 5-5 जना शहीद भए र आज हामी थारू आफ्नो पहिचान सहित मेरो पहिचान भनेको मेरो राष्ट्र भने मेरो पहिचान सबभन्दा ठुलो पहिचान हो, पहिचान भन्दा ठुलो मेरो राष्ट्रियता हो। राष्ट्रियतामाथि कसैले त्यो घन्टी बजाउँछ, खतराको घन्टी बजाउँछ भने थारूहरू चुप लागेर बस्ने समुदाय होइन अहिले पनि। त्यसकारणले गर्दा अहिले उहाँहरू जुन भन्दै हुनुहुन्छ नि मधेस केन्द्रित दलहरू कि यो प्रावधान, यो नागरिकता सम्बन्धी प्रावधानले चाहिँ भारतसँगको हाम्रो सम्बन्ध टाढिने भयो, हामीलाई भारतीयहरूले छोरी पनि नदिने भयो। मैले तपाईँलाई अघि नै मैले यसको जवाब दिइसकेँ। 7 वर्ष हाम्रो छोरीहरू बिहे गरेर गयो भने त्यहाँ सम्बन्ध नबिग्रिने है, अनि त्यहाँबाट बिहे गरेर ल्यायो भनेपछि यहाँ सम्बन्ध कसरी बिग्रिन्छ? उनीहरूले छोरी नै नदिने भएबाट बडा चिन्तित। अब तिनीहरूलाई चिन्तित के मानेमा छ भने दाइजो धेरै भित्र्याउन पाइँदैन, चिन्ता त्यहाँको विषय छ। चिन्ता त्यहाँ देखिन्छ कि नेपालमा चेलीबेटी छैन, के नेपालभित्र छोरीबेटी छैन? मेरो थारू समुदाय भारतमा बिहे गर्दैन भने मेरो थारू समुदायको चेलीहरू त कुँवारै छैन नि, मेरो चेलीबेटीहरू त विवाहित भएर भोज विवाह भएर गइराखेका छन् नि, के कुँवारै छन्? छैन। तर यो बन्द समाज पनि होइन, खुला भएको हुनाले मान्छेले इच्छा गरेर बिहे त जहाँ पनि गर्न भने कहाँनिर सम्बन्ध बिग्रिन्छ? तर यसले एउटा समस्या त के हामी भारतसँग मात्रै
अन्तर्राष्ट्रिय अरू देशबाट हाम्रो छोराछोरीहरूले बिहे गरेर ल्याउँदैन? हाम्रो भाषा, हाम्रो संस्कृति, जुन देशमा हामी बिहे गरेर गयौँ, एउटा गाउँको कुरा होइन नि। एउटा गाउँको कुरा होइन नि, यो गाउँ अल्लो गाउँ र पल्लो गाउँको कुरा होइन नि। त्यसमा यहाँनिर चाहिँ यो मधेस केन्द्रित दल भनेको त्यो जनता समाजवादी पार्टी र कङ्ग्रेसले चाहिँ यिनीहरू नबुझिकन अथवा कसैको उक्साहटमै कुरा बोलिरहेका छन्। यहाँ सुन्नुहोस्, अब तपाईँ एउटा महत्त्वपूर्ण बिन्दुमा आउनुभयो। उस्काहट मात्रै होइन, प्रस्तै देखिन्छ। संविधान बनाउने बेलामा पनि त्रुटि त्यही कारणले भएको हो। अरू देशबाट दबाब सिर्जना गरेर हाम्रो जुन यहाँका आदिवासी पुराण रैठानी नेपाली दाजुभाइहरूमाथि जुन विभेदकारी अहिले संविधान बनेको छ, मैले अझै पनि संविधानमा जस्तै अहिले नागरिकताको सन्दर्भमा कुरा उठ्यो, नागरिकता सम्बन्धी कुरा उठ्यो। यदि पहिले नै सरकारले थारूहरूको यहाँको आदिमकालदेखि बसोबास गरेको थारूहरूको मर्म भावना बुझेको भए आज देशमा यस्तो सङ्कट, यस्तो अवस्था आउने थिएन। र अर्को कुरा अझै पनि मैले जुन अहिले भने नि, तिनीहरूलाई एउटा वारा सदस्य समेत दिनु हुँदैन भनेर हामीले भनिराखेका छौँ। राजनीतिक अधिकारबाट वञ्चित गर्नुपर्छ भन्ने कुरा मैले गरिराखेको छु। त्यहाँ के छ भनेपछि संविधानको धारा 290लाई संशोधन गर्नुपर्ने जरुरी छ। अब त्यहाँ के छ भनेपछि संवैधानिक निकायको प्रमुख, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख बाहेकको अरू पद दिन मिल्ने प्रावधान छ। त्यहाँ चाहिँ कुनै पनि पद दिन नमिल्ने भनेर प्रावधान राखिनुपर्ने जरुरी देखिन्छ। भनेको त्यो प्रमुख 5वटा पद मात्र होइन, अरू पद पनि दिनु हुँदैन, वारा सदस्य समेत दिनु हुँदैन भन्ने कुरा चाहिँ लेखेर जानुपर्छ भन्ने भनेको त्यो 7 वर्षपछि नागरिकता पाउँछ, त्यसपछि मात्रै दिने, त्योभन्दा अगाडि चाहिँ कुनै पनि दिनुहुन्न। हो। अनि अर्को कुरा मैले के भन्नु, अंगीकृतलाई तपाईको यहाँ इन्डियाकै मैले त्यहाँको प्रधानमन्त्रीको मैले 15 वर्ष पुरानो मैले उहाँको इन्टरभ्यु सुनेको छु। एउटा कुरा मैले राखेँ, एउटा सुरक्षाकर्मी, एउटा सिपाही, साधारण सिपाहीले बिहे जस्तै विदेशको नागरिक विदेशी महिलासँग, विदेशी चेलीसँग यदि त्यो विवाह गर्ने सोच बनायो अनि तिनीहरूले निवेदन दिनुपर्ने, त्यो ठाउँमा निवेदन दिनुपर्ने, निवेदन दिइसकेपछि अनि त्यसपछि उसले त्यसको प्रक्रियामा जान्छ। प्रक्रियामा गइसकेपछि उसले सेनाको प्रमुख पदमा जान नपाउने हस्तक्षेप गरेपछि मात्रै ऊ विदेशी महिलासँग बिहे गर्ने प्रावधान छ तिनीहरूको। त्यस्तो कत्तर छ। अनि हाम्रो देशको चाहिँ यस्तो के अरे खुकुलो बनाएर चकलेट बाँडे जस्तो गरेर नागरिकता दिएर हाम्रो देशलाई एउटा फिजीकरण गर्न खोजे हो। र यहाँ सुन्नुहोस्, भारतमा 7 वर्ष प्रक्रियामा जानलाई 7 वर्षसम्म कुर्नुपर्ने, पाकिस्तानमा 5 वर्षपछि मात्रै, अनि त्यसपछि मालदिप्समा 12 वर्ष, अझै तपाईको सबै आफ्नो भाषा, धर्म, संस्कृति त्यागेपछि मात्रै त्यो चाहिँ नागरिकताको प्रावधान छ। अनि त्यस्तै गरी बङ्गलादेशमा 2 वर्ष त्यसरी राखिएको छ कि त्यो प्रावधानहरू राखेको छ। अनि कुन त्यस्तो देशमा छ कि एक हात सिन्दुर र एक हात नागरिकता, सुहागरातमै के भन्छ नागरिकता दिने प्रावधान? अनि तिनीहरूको सम्बन्ध बिग्रेको छैन। अनि हाम्रो देशमा आफ्नो मेन करीको रूपमा नागरिकता बनाउनको लागि चाहिँ हाम्रो सम्बन्धको दर त्यत्रो ठुलो डर छ। अब उनीहरू आन्दोलन गर्छु भन्दैछन् नि, गर्न दिनुस्, त्यो बाहेक अर्को विकल्प के छ? त्यो नक्साको प्रकरणमा नक्सामा चाहिँ जसरी सबै राजनीतिक दलहरू एक भएका थिए नि, नागरिकताले चाहिँ फेरि राजनीतिक दलहरूलाई विभक्त गरिदियो नि, छुट्याइदियो नि। हेर्नुहोस्, त्यो अझै पनि तपाईँको यो सन्दर्भमा त कति नागरिक जुन नक्साङ्कनको कुरा आयो तपाईँहरू स्वयं देख्नुभयो, मैले भनिराख्नुपर्छ भन्ने छैन। त्यो त समाजले र राष्ट्रले तिरस्कार गर्छ भन्ने डरले पनि तिनीहरूले सहमति गरेका हुन् भन्ने जस्तो मलाई लाग्छ। तर संसदमा त राजेन्द्र महतो र उपेन्द्र यादवको बडा गजबको भाषण, मैले भने नि 12 मिनेटको 14 मिनेटको राष्ट्रवादी नौटङ्की नाटक देखाएर राष्ट्रवाद भइन्न। राष्ट्रवाद कतिखेर गरिन्छ? उहाँको राष्ट्रवाद त त्यो नाकाबन्दीकै बेलामा देखियो नि। यहाँ जनता काठमाडौँलाई मार्छु, काठमाडौँमा सबै हाहाकार मचाउँछु भन्ने आफू गएर बर्डर पारी गएर भात खाने। अनि यहाँको जनतालाई आफ्नो घर पनि त छ नि, उतातिर ध्यान दिनु पर्थ्यो कि पर्दैन थियो? यही हो राष्ट्रवाद। नेपाली जनता मरिराखेका छन्।
अझै के अरे त्यहाँ सुकाउँछु, केही पनि पुग्दै कुनै पनि हालतमा अझै नाकाबन्दी लम्ब्याउँछु भन्ने अभिव्यक्ति दिने उहाँ नै हो। कहाँ त्यतिखेरको राष्ट्रवाद कहाँ थियो? यहाँ ग्यास नपाएर जनताहरू हाहाकार थियो, आगो बल्ने अवस्था थिएन। सायद त्यतिखेर विद्युत प्राधिकरणको कुलमान धिसिङ नभएको भए मान्छे कति त हाम्रो लाइनबाटै भात पकाएर खाए ग्यास नपाएर। त्यस्तो अवस्थासम्म पुर्याउने अनि त्यतिखेरको राष्ट्रवाद अहिलेको राष्ट्रवाद कहाँ थियो त्यतिखेर? भनेपछि यो 15 मिनट भाषण गरेर राष्ट्रवादी भइन्। तपाईँ मान्न तयार? राष्ट्रवादी त अहिले अङ्गीकृत नागरिकताकै सन्दर्भमा हेर्नुहोस् न। यो अङ्गीकृत त्यसो भए त यो अङ्गीकृत नागरिकताको सन्दर्भमा त हामी कहाँ त तपाईँकै भनाइअनुसार त यो चक्लेट चाहिँ बाँडिएर रहेछ नागरिकता। यो त अलि अगाडिदेखि नै छानबिन थालौँ न त। कति मान्छेका प्रश्न उठेका छन्, कति मान्छे यहाँ पनि सांसद, यता पनि भारतमा पनि नागरिकता। उहाँहरूको क्वेसन के छ भने त्यो चक्लेट जस्तो नागरिकता बाँड्ने को थियो भन्ने अभिव्यक्ति पनि आएको छ। यदि पैसा यहाँ सुन्नुहोस्, उहाँकै जस्तै तपाईँ अघि नाम लिनुभयो, पर्खर वक्ता भन्नुभयो, 12-15 मिनटको राष्ट्रवादी नेताको कुरा गर्नुभयो होइन। उहाँकै त्यतिखेर त अङ्गीकृत नागरिकता दिने प्रावधान थिएन 34-35 सालतिर। उहाँ समेत लिनुभयो। कसरी लिनुभयो त्यो पनि छानबिनको दायरामा ल्याउनुपर्छ। नागरिकताको सन्दर्भमा, नागरिकताकै सन्दर्भमा तपाईँ कुरा गर्नुहुन्छ भने धेरैजनाको नागरिकता छानबिनको दायरामा आउँछ। त्यो जस्तै यहाँ सुन्नुहोस्, यसमा छैन तर हामीले भनिराखेका छौँ छानबिन गर्नुपर्छ भनेको। त्यो अलि अगाडिदेखि नै छानबिन गर्नुपर्छ, पञ्चायत कालदेखि नै छानबिन गर्नुपर्छ, त्यो गर्नुपर्छ। जस्तै यहाँ सुन्नुहोस्, यहाँ के लेखेको छ भने नागरिकता त्यागेको हुनुपर्छ, नागरिकता त्यागेको प्रमाणहरू पेश गर्नुपर्ने प्रावधान राखेको छ होइन। त्यो सन्दर्भमा तपाईँको अहिले पनि अस्ति भर्खरै मैले एउटा न्युजबाट हेरेँ, यहाँको संसद छन् तर त्यहाँ पनि भोट लिस्टमा नाम चाहिँ आफ्नो भोट लिस्ट चाहिँ रिनो गराएको अवस्था मैले अस्ति भर्खरै एउटा मिडियाबाट हेरेँ। अब त्यो के हो? तिनीहरूलाई त छानबिनको दायरामा ल्याउने कि नल्याउने? त्यो यदि सदनभित्र हो भनेपछि सभामुखले त्यो चाहिँ रुलिङ गर्नुपर्छ, होइन भने सरकारले यसमा चाहिँ पहलकदमी बढाउनुपर्छ। यतिकै छाड्न चाहिँ पाइएन। यो नागरिकतामा यो जस्तो यो 7 वर्ष प्रावधानको त हामीले कुरा गर्यौँ, योसँगै जोडिएको अर्को पाटो पनि छ। जस्तो कुनै नेपाली छोरीले, हाम्रो दिदीबहिनी या छोरीले चाहिँ विदेशी पुरुषसँग बिहा गरे भने चाहिँ ऊ नेपालमा बस्न चाह्यो भने त्यो पुरुषलाई चाहिँ नागरिकता नदिने, यो चाहिँ किन नि फेरि? यहाँ सुन्नुहोस्, विदेशी ज्वाइँलाई छोरीले त छोरी बिहे गरेर ज्वाइँले लाने हो कि? मैले अघि नै क्वेसन गरेँ, जवाब दिएँ। छोरीलाई ज्वाइँले बिहे गरेर लाने हो कि छोरीले ज्वाइँलाई ल्याउने हो? मैले अघि पनि भने, यदि मैले भने विदेशी ज्वाइँहरूलाई बिहे गरेर ल्यायो ढमाढम भनेपछि हाम्रो देशको हालत के होला? तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। राष्ट्रले सोच्नुपर्ने कुरा हो यो विषयमा। गम्भीर भएन भनेपछि मैले अघि पनि भनिसकेँ, हाम्रो देशको अवस्था भोलिको दिनमा खोज्नु पर्ला भन्ने जस्तो लाग्छ। त्यो विदेशी ज्वाइँलाई चाहिँ अलिकति लामो पिरियड राखौँ, 15 वर्ष 20 वर्ष राखौँ भन्ने प्रावधान थियो, त्यो पनि अस्वीकृत भएछ। त्यो चाहिँ अस्वीकृत भएको छैन, अझै पनि प्रक्रियामै छ। भनेको अलिकति लामो समय राखेर अनि मात्रै नागरिकता दिने भन्ने तहमा तपाईँहरू हुनुहुन्छ। जस्तै निरन्तर, जस्तै ज्वाइँ आयो, ज्वाइँ बिहे गरेर आए, अनि त्यसपछि तुरुन्तै नागरिकता दियो भने यहाँ त डिभोर्सको खतरा छ नि त। बिहे गर्यो, नागरिकता लियो, बस आफ्नो सुरमा चल्यो। त्यो चिज पनि खतराबाट हामी पहिले नै सचेत हुनुपर्ने अवस्था जरुर देखिन्छ। तर यो नागरिकताको सन्दर्भमा कुरा गर्दाखेरि अलिकति हाम्रो परिस्थितिलाई पनि ध्यान दिनुपर्छ नि होइन। जस्तो भारतकै एकछिन तपाईँले हुन त चीनको पनि बडा गजबले उदाहरण दिँदै हुनुहुन्थ्यो। र के भन्छन् भने यो जापानिज ल्याङ्ग्वेज पढाउने टिचरहरूको कुरा सुन्दै थिएँ भने उनीहरू के भन्छन् भने जापानबाट नेपालमा नेपाली भाषा पढ्न आयो भने 90% जापानिज केटीहरूले चाहिँ यहीँ बिहा गर्छन् अरे क्या। अब सायद के लगाव हो थाहा छैन। भनेको त्यो पनि त एउटा पाटोलाई हामीले हेर्न छ। मैले भने नि हामी इन्डियालाई मात्रै किन, इन्डियासँग मात्रै सम्बन्ध बिग्रिने डर किन? चाइनाबाट पनि 10,000 युवतीहरू अहिले हाम्रो नेपाली ल्याङ्ग्वेजहरू सिकिराखेका छन्। अनि त्यसपछि जापानको कुरा गर्नुभयो, हाम्रो छोराछोरीहरू खाडी मुलुकमा गइराखेका छन्, अन्य ठाउँमा गइराखेका छन्, चाइना मात्रै त छैनन् नि। अनि त्यहाँबाट ल्याएको बुहारी पनि त 7 वर्ष, मैले अघि नै उदाहरण पनि दिएँ, म आफ्नै घरबाट उदाहरण दिएँ।
तर एउटा हामी मैले अघि पनि कुरा गरेँ तपाईसँग, जस्तै हामी कानुन बनाउँदाखेरि भावनामा बग्ने होइन, भावनामा बगेर कानुन निर्माण गर्ने होइन नि। मानौ मेरो बुहारी विदेशी छ, म आफ्नो बुहारीको लागि मात्रै सोचेर हुन्छ भने हामी आफ्नो देशको लागि सोच्ने कि एउटा आफ्नो परिवार आफ्नो बुहारीलाई मात्रै सोचेर कानुन बनाउने हो? समितिमा छलफल हुँदाखेरि त कतिले आफूलाई सोचेको पनि देखियो नि। त्यो सोचेको देखियो, त्यही कारणले मैले भनिरहेको छु। तपाईँले अघि नै राष्ट्रवादको कुरा गर्नुभयो नि, राष्ट्रवाद त्यही देखिन्छ। हेर्नुहोस् को कति राष्ट्रवादी छ भन्ने कुरा त्यही देखिन्छ। राष्ट्रको लागि सोच्ने मान्छे आफ्नो घरको परिवारलाई मात्रै सोच्दैन के। कतिपय समितिका सदस्यहरूले छोरीको लागि, कतिपय समितिका सदस्यहरूले ज्वाइँको लागि लबिङ गरेको देखियो। त्यही त भने मैले, राष्ट्रको लागि कानुन निर्माण गर्ने हो कि आफ्नो छोरी ज्वाइँको लागि गर्ने हो कि बुहारीको लागि मात्रै भावनामा? मैले भने नि, कानुन बनाउँदाखेरि भावनामा बगेर कानुन निर्माण गर्ने होइन। मैले भने मेरो आफ्नो परिवारको लागि मात्रै सोचेर कानुन बनाउने होइन। अब यो कानुन त राष्ट्रवादी कहाँ देखिन्छ भनेपछि आफ्नो परिवारलाई ठाउँमा राखेर, एक ठाउँमा राखेर सिङ्गो राष्ट्रको भविष्यको लागि सोच्नुपर्छ कि पर्दैन? अब यो आन्दोलनको पनि कुरा उठ्या हुनाले फुल समितिबाट माथि जाँदाखेरि यो अझ ब्याक हुने सम्भावना चाहिँ कति छ? छैन। हामीका त थ्रेटले ठुलो काम गर्छ नि, आन्दोलन गर्छु, यो गर्छु, त्यो गर्छु भनेपछि त के संविधान बनाउँदै गर्दाखेरि ब्ल्याकआउट गरेका हैनन्? त्यतिखेर पनि त ब्ल्याकआउट भएको थियो, संविधान त बन्यो नि। सरकारलाई अप्ठ्यारो पनि पर्न सक्छ नि। कसरी पर्छ? चलखेल त छ सरकारलाई ढलाउने, तर नागरिकताको सवालमा उठेर हामी बहुमतको हामी संसदहरू छौँ। यो बहुमतको संसदहरू मात्रै होइन, हाम्रो यो नागरिकताको सवालमा 3 करोड जनता छन् हामीसँग। नेकपाकै पनि मधेसमा राजनीति गर्ने नेताहरूको आवाज सुनिराखेको छु। नेपाली काङ्ग्रेस भित्रै संसदहरू व्हिप जारी नभएको भए तिनीहरू हृदयदेखि मैले भन्छु, छातीमा हात राखेर एकचोटि सोच्नुहोस् राष्ट्रको विषयमा। भोटको खेती नगर्नुहोस्। 2 जना तपाईँको 2-4 जना पार्टीमा संसद के अरे मधेसी मुलुकका संसद हुँदैमा त्यो भावनामा नबग्नुहोस्, त्यो भोट बैंक बनाउने कोसिस नगर्नुहोस्, राजनीति नगर्नुहोस्। कानुन बनाउँदाखेरि कानुन भनेको सूर्यको किरण जस्तै सबैलाई एकरूपता दिन्छ। के मधेसीलाई मात्रै हुन्छ? अरू समुदायलाई पनि लागू हुन्छ। के मधेसी मूलका मान्छे मात्रै बाहिरबाट बिहे गर्छ, अन्य समुदायका मान्छेहरूले विदेशबाट बिहे गर्दैन? यहाँनिर प्रभु शाह बोलेको सुने मैले, मातृका विमतिहरू त त्यहाँबाट पनि आइरहेको छ। यहाँ सुन्नुहोस्, काङ्ग्रेसका साथीहरूले बुझ्नुपर्ने जरुरी छ यसमा। राष्ट्र के हो, राष्ट्रियता के हो, उहाँहरूलाई सायद मैले भनिराख्नु पर्दैन, तर उहाँहरूले मैले भने अघि नै भावनामा बगेर भोटको खेती गर्नको लागि तपाईँहरूले, राजनीतिकरण गर्नको लागि राजनीति गर्ने नीतिले तपाईँहरूले कानुनमा दबाब नदिनुहोस्। म यो भन्न चाहन्छु। यो मुद्दा उठाउँदाखेरि तपाईँलाई पनि आरोपित गरेको देखेँ मैले। अघिको एउटा आरोप त लागिहाल्यो, अर्को चाहिँ तपाईँको केही नेताहरूसँग चाहिँ नेताहरूले भनेको हुनाले तपाईँ उचालिएको भनेर चाहिँ वामदेव गौतमसँग टिका लगाएको फोटो पनि देखेँ मैले, अरू कुराहरू पनि हो। त्यो धेरै राम्रो। अब आफ्नो गार्जियनसँग, आफ्नो अभिभावक जसलाई मानिन्छ, दसैँको बेलामा टिका थाप्दैमा के हुन्छ? केही हुन्छ? तपाईँ मेरो भाइ हुनुहुन्छ, दिदीबाट टिका लगायो भनेपछि त्योसँग जोड्न सकिन्छ, मिल्छ? राष्ट्रियता के हो, राष्ट्र के हो, मलाई सिकाइराख्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। पहाडियाले उचाल्यो भनेर खुब खेदो खान्छ। कुनै पहाड, यहाँ सुन्नुहोस्, राष्ट्रियताको सवालमा पहाडियाले सिकाउँछ भनेर कसैले नचिताए पनि हुन्छ। गङ्गा थारू एउटा स्वाभिमानी मान्छे हो, एउटा राष्ट्रवादी नेता हो। आफ्नो भूगोल कसरी संरक्षण गर्ने, आफ्नो राष्ट्रियता कसरी जोगाउने भन्ने सन्दर्भमा कसैले मलाई उस्काउनु पर्ने जरुरी छैन, सिकाउनु पर्ने जरुरी छैन। म स्वयं पढे लेखेको महिला हो, म आफ्नो आमाको गर्भबाट सिकेको महिला हो। मेरो आमा राष्ट्रवादी महिला हो, जो कि मेरो आमा अनपढ हुनुहुन्छ, तर मेरो भूगोल, मेरो राष्ट्रियता, मेरो समाज, मेरो देशको लागि लड्नु पर्यो भने मेरो आमा पहिलो महिला साइट हुनुहुन्छ लट्ठी लिएर निस्कने। मेरो आमा नबुझ्ने, मेरो आमा हर पटक भन्नुहुन्छ, सब ठोक खा छोरी, हरेस नखा, अगाडि बढ, मेरो आशीर्वाद तेरो साथमा छ। के म अनपढ छु? म गवार महिला हो? मेरो देशमाथि के भइराखेको छ म अनजान छु? मलाई त्यस्तो आरोप लगाउनेहरू मैले भन्छु, तिमीहरूले भारतबाट सिकेर देशको विरुद्धमा बोलिराखेका छौ।
म तिनीहरूलाई चुनौती दिन्छु। म कसैको अगाडि झुक्ने मान्छे होइन। मलाई एउटा गीत आउँछ याद, कक्षा गीत, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। म कसैको खाँदैन, कसैको म खोज्दैन, म डराउने पनि होइन, म बिराउने पनि होइन। अनि जो आरोप लगाउँछ, कपोकल्पित निराधार आरोप लगाउँछ, ऊ आफै सिक्छ अरूलाई। कौवाले आफ्नो नाम आफै लिन्छ। त्यसैले उनीहरू जो म माथि आरोप लगाइरहेछन् तिनीहरू स्वचालित व्यक्ति हैनन्, परिचालित व्यक्ति हुन्। कतिले चाहिँ तपाईलाई अन्तर्राष्ट्रवादी पनि भनेर रहेछन्। मैले त्यो कमेन्ट लिस्टमा यसो हेर्दै म अन्धभक्त हुँ राष्ट्रको लागि। मैले अघि नै पनि भने मेरो पहिचान भन्दा ठुलो मेरो राष्ट्रको पहिचान हो, मेरो राष्ट्र हो। आज विश्वमा चिनाउने भनेको गौतम बुद्धको जन्मेको देश हो हैन, नेपाल। स्वाभिमानी नेपाली हामी हुन्छौँ। यो प्रकरणले चाहिँ नेकपा भित्र चाहिँ अघि पनि हामीले थोरै कुरा गऱ्यौँ कि सरकारलाई नै अप्ठ्यारो पार्न सक्छ। सरकार ढल्ने ढाल्ने आदि इत्यादि खेलहरू भएको पनि चर्चाहरू चलिरहेका छन्। केपी ओलीको विकल्पहरू खोज्न थालिएको यो नेकपाको सरकार के जरा बिनाको रुख हो? केपी ओलीको सरकार के भन्छ रुखमा बसालेको, एउटा हाँगामा बसालेको सरकार हो? हावा आयो भनेपछि ढलाइदिने? जरा छ, तर जरा किराले खान थाल्यो कि? जराले खाँदैन, बलियो छ। ढलाउन त धेरै कोसिस गरेको छ, अहिले पनि बाहिरी शक्ति लागेको छ, हामी देखिराखेछौँ। भित्री शक्ति नि? भित्री शक्ति त मलाई लाग्दैन त्यस्तो। पार्टी भित्रको शक्ति? पार्टी भित्र त हाम्रो प्रचण्ड कमरेड भनिसक्नु भएको छ नि 5 वर्षे सरकार हो भनेर। यो भन्दा ठुलो के बोल्नुहुन्छ उहाँ? केही छ? बोल्दै त भएन नि त। अहिले तपाईँले भन्नु 12 मिनेटको राष्ट्रवादी भन्नु नि हैन, बोल्दै त 2 मिनेटको चाहिँ उहाँले भनिसक्नु भएको छ। पटक पटक समितिको बैठकमा भनिसक्नु भएको छ, कमिटीको थाई कमिटीको बैठकमा भनिसक्नु भएको छ कि 5 वर्ष यो स्थिर सरकार हो भनिसक्नु भएको छ नि। भनेको प्रधानमन्त्रीको विकल्प अहिले कसैले खोजिरहेको छैन। तर देशको जति पनि जटिल समस्याहरू छ त्यसलाई निराकरणको गर्नको लागि पार्टीभित्र त अब घरभित्र एउटा सानो परिवारभित्र त श्रीमान श्रीमती बीच, छोराछोरी बीच हुन्छ, तर पार्टीभित्र एउटा राष्ट्र सञ्चालन गर्नु छ, राष्ट्र सञ्चालनमा चाहिँ प्रधानमन्त्री क्रमशः असक्षम हुँदै गएको आरोप पनि लागिरहेछ नि। असक्षम कसरी? सायद हाम्रो देशले गर्व गर्ने ठाउँ छ। इतिहास हामी हेर्यौँ, राजा रचौडादेखि लिएर कतिपटक प्रधानमन्त्रीहरू चेन्ज भए, तर यस्तो हिम्मत कसैले गरेको थियो? हाम्रो भूमि त अहिले कसैले हराएको भूमि कसैले खोजी नीति गरेको थियो? थिएन नि। तर हिम्मतको साथ बहुमतको सरकार, अझै केपी शर्मा ओली जो कि यो नेपाल भूमिले एउटा सपुत जन्माएको छ, त्यो आँटिलो सपुटले आज नेपालको नक्सा 335 वर्ग किलोमिटर मिचिएको भूभाग समेट्ने गरी देशको नक्सा ल्याउने, अनि त्यसलाई हामी असफल भन्न मिल्छ? हामीलाई त जमिन चाहिएको हो नि। हामीलाई जमिन चाहिएको छ। अब यहाँ सुन्नुहोस्, कुनै पनि चिज प्रक्रिया कागजबाटै प्रक्रिया सुरु हुन्छ कि हुँदैन? आज हाम्रो तथ्याङ्कले कागजमा लेखेकै कारणले त भेटाइराखेका छौँ नि। 1958मा जुन मताधिकार त्यो भोट लिस्ट त्यो नामहरू, अनि त्यसपछि 1961मा जनगणना गरेको तथ्याङ्कहरू त आज हामी त्यही कागजकै प्रमाणले बोल्दैछ। अनि आज जुन गुमेको भूभाग कतिखेर हरायो, त्यो हराएको भूभाग फेरि लिपुलेख हाम्रो हो भन्ने आँट गर्ने हिम्मतिलो एउटा सपुत त पाएका छौँ नि। यो हिम्मत र अर्को कुरा, तपाईँले अहिले जुन देखिराख्नु भएको छ, यो हिम्मत त नेपाली जनताले दिएको हो नि त। 2/3 बहुमत लगभग पुगिसकेको थियो, दिने त नेपाली जनता हो नि। यस्तो गर्नुपर्छ भनेर हिम्मत र आँट दिएको त त्यही नेपाली जनता हो नि। तपाईँले कहाँ जोड्न खोज्नु भयो होला भनेपछि मैले तपाईँको त्यो जनतालाई न्याय भएको छ त अहिले? यो त हामीले एउटा कागज, मैले भने नि, कुनै पनि चिज, कुनै पनि काम कानुनी प्रक्रियाबाट नै सुरुवात हुन्छ। 1 वर्षसम्म हामी कानुन निर्माणमै सुरुवात गर्यौँ। अब हामी त्यसलाई
1 वर्ष मैले भने नि जग बसाल्न सुरुवात गर्यो। अब विकासको निर्माण यहाँ हैन, कागजको सन्दर्भमा त ठिक छ, हामीले त्यति प्रत्युत्तर दिनै पर्थ्यो भारतलाई, किनभने हाम्रो भूमिमा आएर उसले सडकको निर्माण गरिसकेपछि पनि चुप्लाएर बस्नु भने त हाम्रो बडा चाहिँ त्यो भयङ्कर नराम्रो काम हुन्थ्यो। हामीले उत्तर दिएका छौँ। तर सरकार अहिले अथवा नेकपा अहिले जटिल समस्यामा फसेको भनेको त एमसीसीमा छ नि। यहाँ सुन्नुहोस्, एमसीसीको विषयमा अब पार्टीको धारणा आउँछ हैन। अब पार्टीको धारणा आउला, तर तपाईको 16 गतेसम्म पास गर्नुपर्ने 17 गते तपाईहरुको प्रतिनिधि सभा स्थगित गरेको छ। एमसीसीको विषयमा अलिकति तालमेल नमिलेको हो कि? मैले पनि अब त्यति अध्ययन गरेको छैन यो विषयमा, अलिअलि मैले पनि हेरिराखेको छु हैन। अब अनुदान लिनुपर्छ, अनुदान नलिएको कुनै देश छैन। तर मैले अस्ति नै बोल्दाखेरि अनुदानसँग जमिन, स्वाभिमान, राष्ट्रियता साट्न मिल्दैन, यो सत्य कुरा हो। जस्तै हाम्रो देश विरुद्ध राष्ट्रघाती कुनै त्यस्तो शब्दहरू छ भने त्यसलाई परिमार्जन संशोधन गरेर जानुपर्छ। तर आफ्नो स्वामित्वमा हुने गरी, हामी आफ्नो आफै परिचालन हुने गरी, अरूजनालाई स्वचालित हुनुभन्दा परिचालन गर्न सक्ने किसिमको यदि आयो भनेपछि एमसीसी पास गर्नुपर्छ। तर जस्ताको तस्तै चाहिँ पास गर्नुहुन्न मेरो बुझाइ। तर मैले चाहिँ डिटेलमा अब पार्टीको धारणा आउँछ, पार्टीको धारणा अब पार्टीको नेताहरूको धारणा आउँछ, त्यो त पार्टीले छलफल गरेर टुङ्गो लगाउला त्यसमा। अर्को कुरा, तर मैले यसमा चाहिँ थोरै जान्न चाहेको चाहिँ तपाईँ पनि त्यही प्रतिनिधि सभाको सदस्य भएको हुनाले त्यो 16 गते पास गर्नुपर्ने 17 गतेसम्म संसदको बैठक लैजाने भनेपछि त सभामुखको र सरकारको अलिकति तालमेल नमिल्या हो कि अलिकति फरक धारणा? त्यो त हैन, अब सहमतिको लागि पनि हुन सक्छ या कुनै संशोधन गर्ने पनि हुन्छ। अब त्यसलाई हामी गलत तरिकाले बुझ्नु हुँदैन। कतिले के भन्दछन् कि प्रतिनिधि सभामा त राष्ट्रिय सभामा लगिँदैछ यो विधेयक। त्यो यहाँ सुन्नु, धमिलो पानीमा तीर हान्ने काम हामीले गर्नु हुँदैन। अब यथार्थ के आउँछ त्यतिखेर कुरा गरौँला त्यो विषयमा। र अर्को कुरा, तपाईँले अहिले जुन सडकमा देखिराख्नु भएको छ कोरोना यो सफल भयो त्यो भयो, यो त कोरोनाबाट त हामी मात्रै, हाम्रो देश मात्रै विश्व नै आक्रान्त छ। तर त्यसमा जोडेको एउटै मात्रै कुरा के हो भने त्यसमा हुँदाखेरि पनि त्यत्रा ठुला भ्रष्टाचारका प्रकरणहरू बाहिर आए, त्यसमा किन प्रधानमन्त्रीले कारबाहीको प्रक्रिया अघि बढाउनु भएन भन्ने सन्दर्भमा के हो भनेपछि प्रधानमन्त्री अस्ति पनि बोल्नुभयो, सदनमै बोल्नु भएको छ। यदि साँच्चीकै भ्रष्टाचार गरेकै छ भने पनि कोही पनि उम्किन्न। म पनि भनेको छु, अहिले आन्दोलन गर्ने बेला होइन, हामी पनि हिसाब किताब खोज्ने मान्छे म पनि हो, म पनि भ्रष्टाचारी विरोधी हो, म पनि भ्रष्टाचारी विरोधी हो। र मैले के भन्न खोजेको छु भनेपछि त्यो ठाउँमा अहिले कोरोना भगाउन जुलुस, धरना, आमसभा गरेर कोरोना भाग्दैन, कोरोना अझै निम्त्याउने हो। त्यसकारणले मैले के भनिरहेको छु भनेपछि पहिले कोरोना निर्मूल गरौँ, हामी अझै सदनमा रहन्छौँ। यदि यो कोरोना निर्मूल भइसकेपछि हामीले त्यतिखेर हिसाब किताब खोजौँला, त्यतिखेर म पनि सडकमा आउँछु। र अर्को कुरा मैले के भन्न चाहन्छु भने जुन प्रधानमन्त्रीले जो बोलेको कुरा बेसार जुन घरमा घरेलु जुन छ जडीबुटी त्यो खाएर नै निको हुन्छ। हेर्नुहोस्, म सायद मलाई चैत महिनाको 10 गते 11 गतेदेखि लकडाउन सुरु भयो, म लगभग 3 हप्ता खोकेँ, ज्वरो पनि आयो 104 डिग्री ज्वरो, अनि त्यसपछि हस्पिटल पनि गएँ, अनि त्यो औषधि पनि खाएँ, निको भएन। अनि त्यसपछि घरमा मैले तुलसीको पात, बेलौटीको 4वटा टुसा, अनि त्यसपछि काँचो बेसार, अनि त्यसपछि त्यो पिपली भन्छ, फरी पिप्पर भन्छौँ हामी, त्यसलाई एउटा भक्टी उमालेर 3 दिन मात्रै खानुस्, तपाईको चट्टै हुने रहेछ। औषधिले काम नगरेको चिज त्यस्तै जडीबुटीले। हाम्रो आमा बाबुहरूले अंग्रेजी औषधि कहाँ खान्थे र? हाम्रो आमा बाबुहरूले रुगा लाग्ने आज उहाँले जुन आफ्नो गाउँ घरमा घरेलु उपचारको बारेमा बताउँदाखेरि यहाँ मजाकको रूपमा लिएका छन्। तर मेरो श्रीमानलाई 4 महिना खोक्नु भएको थियो, सायद यो बेला भइदिएको भए उहाँलाई के अरे कोरोना भनिहाल्थे, कोरोना पोजिटिभ देखाउँथ्यो। तर मेरो श्रीमानलाई त्यही 4 दिनमा उहाँलाई कम्प्लिट गर्यो। म वीर हस्पिटल देखाएन कि सिभिल देखाएन कि भनेपछि प्रधानमन्त्रीको अहिले अनावश्यक रूपमा चाहिँ आलोचना भइरहेको आलोचना, त्यो चाहिँ सत्य कुरा बोल्नु भएको छ। सत्य कुरा साँच्चीकै टिटो हुने रहेछ। तर त्यो डाक्टरले बोल्दा भए राम्रो हुन्थ्यो। अब डाक्टरले बोलेपछि प्रधानमन्त्री डाक्टर होइन, होइन
तर उहाँले आफूले भोगेको यथार्थ कुरा भन्नुभयो नि, वास्तवमा यो गर्नुहोस् भनेको। उहाँ त राष्ट्रको अभिभावक हो नि। हामी आफ्नो बाबुआमाको विश्वास गर्छ भने ऊ राष्ट्र अभिभावक भइसकेपछि उहाँको कुराको विश्वास गर्ने कि नगर्ने? हस्, यहाँलाई धेरै धन्यवाद। हस्, थ्याङ्क यू। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ गङ्गा चौधरीसँग। बडा प्रखर रूपमा बोलिराख्नु भएको छ, खास गरी नागरिकताको सन्दर्भमा र उहाँले राष्ट्रियताको सन्दर्भमा जुन अडान लिइराख्नु भएको छ त्यसबारेमा हामीले कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।